बस गुडिरहेको थियो। गाडीभित्र नाचगान चलिरहेको थियो। जन्तीहरू हाँसी रमाइलो गरिरहेका थिए। रमाइलो माहौललाई स्तब्ध गराइदिने गरी बस अचानक अगाडिबाट आइरहेको ट्रकमा ठोक्किएर रोडदेखि 200 मिटर तल खस्यो। त्यसपछि के भयो याद भएन। बस ड्राइभरले ब्रेक फेल भयो भन्दै गर्दा श्रीमानले कसेर समातेको हात कहाँनिर गएर छुटेछन्। म अस्पतालको बिस्तारामा आइपुगेकी थिएँ र उनी लासका गन्तीहरूमा बसेर पत्रिकाहरूको पहिलो पानामा समाचार बनेका थिए। 3 दिनपछि बल्ल थाहा भयो मसँगै अरू 17 जनाको ज्यान बाँच्न सफल भएछ। जसकी श्रीमती भएर चढेको थिए त्यो गाडीमा म त्यही दिन उसकी विधवा भएछु। मेरै श्रीमान रहेनन् भनेर सुन्दा एक्कासी मन भक्कानिएर आयो। हात हेरिराखेँ। समातेका हात छुट्नु भन्दा मेरो सास नै छुटेको भए भनेर हतार हतार बिस्ताराबाट उठ्न खोज्दा छेउमा मेरो जिन्दगीका एउटै आशा र भरोसा मेरा बा पुनपुरोमा हात राख्दै रोइरहेका थिए। जुरुक्क उठ्न खोज्दा चक्कर लागेर उठ्न सकिन। आँखाभित्र मन बाहिर राखेर म सोच्न थालेँ, सब बाँच्दा मेरै श्रीमान नरहनुमा म नै अलक्षिणी हो, म अलक्षिणी हो भनेर मलाई मात्र होइन, मलाई जन्माउँदा स्वर्गवास भएकी आमाका श्रीमान मेरा बाले नि मेरो बाल्यकालदेखि आजसम्म मेरो जिन्दगीलाई यही आमा खाने अलक्षिणी भन्दै पापका भारी बोकाएर राखेका थिए। त्यसैले होला हस्पिटलका बिस्तारामा हरेक रात मलाई त्यही कुराले झकझक्याउँथ्यो कि मान्छे साँच्चै कसैलाई खाने भाग्य लिएरै जन्मेको हुन्छ र सोच्न बाध्य पनि भएकी थिएँ। मलाई पाउनेहरू सब छुटेर जाँदा मैले नै अरूको भाग्य खोसेर बाँचेकी थिएँ। मेरी आमा भने पनि भाउजू भने पनि तिनी एउटी भाउजू थिइन्। तिनले पनि म विधवा हुनुमा मेरो नै भाग्य खोटो हो र अब दिएको चिज ल्याउनु हुँदैन भनेर स्वीकार गर्न नखोजेपछि मैले म चिज भएँ अब भनेर दाइका अनुहार हेर्दा दाइको अनुहार जमिनतिर झुकेको देख्न साथ मन भक्कानियो। हिजोसम्म नानी नानी गर्ने तो दाइ पनि आज जमिनतिर फर्किन्छ भने म यहाँ बस्नुहुन्न भन्ने लाग्यो। मनले आमा जिउँदै हुन्थिन् भने आज म यहाँ हुँदिन थिएँ होला भनेर सोचेँ। यही सोचेर त्यो दैलोमा अब फर्केर नआउने निर्णयका साथ म बिहेकै दिन अकालमा स्वर्गवास भएका श्रीमानको 2 चिम्टी सिन्दुरको मान राखेर उनकै विधवा हुने निर्णय गरेँ। निर्णय सही कि गलत भन्दा पनि त्यति बेला विकल्प केही नभएपछि मैले आफ्नो अपमानलाई साथमै बोकेर मेरा श्रीमानका घरतिर पाइला अगाडि बढाएको थिएँ। घरको दैलोमा पाइला मात्र के राखेकी थिएँ। सासूले छोरो खाने अलक्षिणी आइस जा गइहाल भन्दै रुँदै घरको खाँबो समाउँदै भक्कानिएकी थिइन्। नभनुन् पनि कसरी कलकलाउँदो छोरो कति दुःखले पालेको सन्तानको बिहे गराएर घरमा लक्ष्मी ल्याउला र सुख पाउला सोचेकी आमा आफ्नो बुढेसकालको सहारालाई टपक्क दैवले त्यही खुसीकै दिन चुडेर लैजाँदा कसको मन मान्छ र कसले सहन सक्छ र। श्रीमानका बा घरको एउटा कुनामा पुनपुरोमा हात राखेर बसेका थिए। आजसम्म मेरै जन्मदिने बाका काँधमा कति जिम्मेवारीले थिच्दासम्म आँसु आएको नदेखेको मैले ससुरा बाका आँखामा आँसुले यति नमज्जाले मनलाई पिरल्दो रहेछ भन्ने मैले बाकै आँखा हेरेर थाहा पाएँ र यसै निसासिएकी थिएँ। हातमा चुरा थिएनन्, सिउँदोमा सिन्दुर थिएनन्। मेरा सेतो रङको गुन्युमा आँगन छेउमा टोलाएकी मलाई देखेर श्रीमानकी दिदीले हत्ता रिँदै भित्रबाट आएर रातो पछौडा ओढाएर के गरेकी नानी, मेरो भाइ त जिउँदै छ, यसो नगर न भन्दै मलाई अङ्गालो हालेर झम्टिँदै रोएको रोइ गर्दा म आफ्नो शरीर धान्न सकेकी थिइनँ। जन्मेदेखि आमाको दुध खान नपाएको म, बाल्यकालमा बाले दिएका आमा खाने अलक्षिणी भन्ने तानाले गलेको म, अनि बिहेकै दिन विधवा भएको म। मैले आफूलाई यति विवश पाएँ कि म कसलाई अङ्गालो हाल्न जाम अब। मेरो सुख, मेरो भाग्य, मेरो भविष्य खै म के गरौँ, कहाँ जाउँ भएकी थिएँ। गाउँका मान्छे 8औं दिन आँगनमा र कौसीमा बसेर हाम्रै घरलाई एकनास हेरिरहेका थिए। कतिले शङ्कालु नजरले, कतिले दयाका नजरले अनि कति यसै हेरिदिएर सान्त्वना दिउन भनेझैँ गरेर हेरेका थिए। आमाको मन न हो छोराका कपडालाई अङ्गालो हाल्दै बाबु बाबु गर्दै एकनास डाक्को छोडेर रोइरहेकी थिइन्। मेरो उपस्थितिले अझै थपेको थियो त्यो पीडा म देखिरहेको थिएँ। आफन्तहरू कसको नजर लाग्यो घरको खुसीमा भन्दै गुनगुनाउँदै थिए अनि मलाई लाग्दै थियो सायद मलाई नै भन्दै थिए।
म जन्मिँदा आमा बित्नुमा नि मेरै दोष, गाडी पल्टिनुमा नि मेरै दोष। बाले जन्मेदेखि बिहेको अघिल्लो दिनसम्म टोकिराखे एउटै भाषामा आमा खाने अलक्षिनी भनेर। अनि अब बिहेकै दिनदेखि बाँचुन्जेल अर्को जिन्दगीले टोक्दैछ अर्को फरक भाषामा, छोरो, भाइ अनि श्रीमान खाने अलक्षिनी भनेर। होइन, कस्तो खाले जिन्दगीको अदालतको कठघरामा उभिएकी थिएँ, जहाँ जसले जिते पनि हार मेरै थियो, जहाँ मेरो कुनै गल्ती नै थिएन। मलाई त उहाँ जानुमा दुःख मनाउने वातावरण नै दिएनन् कसैले। बस सरापी राखे, सुनाइराखे अनि म दुनियाँको टोकेसो सुन्दा सुन्दै रुनसम्म बिर्सिएँ। दिनदिनै एउटा आश रहन्थ्यो मनमा, कसैले छोरी भनेर मलाई बोलाउँछ कि त्यो घरमा भनेर, 2 वचन मिठो बोली बोलिहाल्छन् कि भनेर। तर हरेक कुरा बदलिने यो समाजमा कसैको मनमा गाडेको घृणा भने कहिले बदलिँदो रहेनछ। आमा र श्रीमान गुमाएकी म अनि छोरो गुमाएकी उनी, हामी दुवै उत्तिकै पीडा भोगेका 2 जिउँदो लास थियौँ। तर पनि उनको मनमा मेरो लागि अलिकति भए पनि माया पलाएन कहिल्यै। म भने माया पलाइहाल्छ कि भनेर दिनरात उनलाई उनको छोरो नभएको महसुस नहोस् भनेर हरेक कुरामा छोरो बनेर सबै कर्तव्य पुरा गर्दै गर्दै आएकी थिएँ। तर जति नै राम्रो गर्छु भन्दा नि गलत हुन जाँदो रहेछ। त्यति गर्दा पनि हरेक दिन एउटा गुनासो हुन्थ्यो, यही अलक्षिनीले हो मेरो छोरो खाए कि भनेर। दिन, महिना, वर्ष बित्दै गए, म सबैको व्यवहारमा घुल्दै गएँ। बस महानगरले फाल्न नदिएको फोहोरलाई घरमै राख्न परेको भाडावालाले घरबेटीको गनगन सुने जस्तै जिन्दगी थियो मेरो। अरू विकल्प थिएन सुन्नु बाहेक। सेतो साडी लगाएकी म अनि छोरा नभएका ससुराबा एउटै बेन्चमा बसेर दुःख सुनाइरहँदा 10 थरी कुरा फैलने यो समाजमा यो घरले छोरी मान्दिन्छ कि भनेर बस्ने मैले आशा पनि कति महँगो गरेछु। दिनदिनै 1000 कुरा थुपारेर सेतो साडी र खाली सिउँदोमा 1000 रङ्ग भरिदिँदै थियो यो समाजले। कोही 70 वर्षका हजुरबुवासँग बिहे गर्ने प्रस्ताव बोकेर आउँथे, कोही अशक्तताका लागि सहारा मागेका झैँ तल झारेर हात मागिदिन्थे, कोही बजार केही किन्न गइहाले भने पनि जिब्रो पड्काउँदै इसारा गर्दै मलाई खसालेर 2-4 लाइन बोलिहाल्थे। दुनियाँ बदलिए नि मान्छेहरूको सोच चाहिँ जुन शताब्दीमै पुगे पनि बदलिन गाह्रो छ जस्तो लाग्यो। होस्, अब अरू शताब्दीमा बदलिएछ भने नि देख्ने होइन मैले भनेर चुपचाप मौन बसिरहन्थे। भाग्यलाई दोष दिनु नै सजिलो उपाय रहेछ बरु। अरू त उतै व्यस्त थिए मलाई अभागी भनेर घोषणा गर्न। जे नराम्रो हुनु भइसकेको थियो, अबका दिनलाई राम्रो बनाउन सकिन्थ्यो। तर यो समाजले जो पीडित छ उसैलाई पीडकको बिल्ला भिराइदिँदो रहेछ। यदि त्यस घटनामा मेरो श्रीमानको ठाउँमा मेरो ज्यान गएको भए के यो समाजले म मर्नुमा मेरो श्रीमानलाई दोष दिन्थ्यो होला?